नमस्कार ग्लोबल न्यूजमा स्वागत छ म सुनिता बास्कोटा नमस्कार म कैलाश कोठायत सुरुमा हेडलाइन्स जनसरोकारका मुद्दा ठाडेर सांसदहरु बीच संसदमै आरोप प्रत्यारोपको क्रम बढ्यो सत्ता पक्ष र विपक्षी सांसदहरुका बीचको विवादले संसदमै गरिमामाथि प्रश्न जनता गणतंत्र को विकल्प नखोजे माओवादी केन्द्र को, को निष्कर्ष गणतंत्र जोगाम जुनसुक मूल्य चुकाव तैयार रहे दावी आंदोलन काठमंड आएगा मीटर व्यास पीड़ित प्रति दल का, का, का नेता को सहानुभूति वार्ता में आने सरकार को आग्रह आंदोलन नरोक् पीड़ित को अड़ान आजदेखि देशैभर दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु पहिलो चरणमा तराईका एक्काइस र उपत्यका तीन सहित चौबिस जिल्लामा सहित र सात प्रदेशसम्म अभियान चल्ने र आइसिसी विश्वकप लिग टू अन्तर्गत सुरुवाती सिरिजमा नेपालको खराब प्रदर्शन नेदरल्याण्डसँग आठ विकेटले पराजित ब्याटिङमा पुरानै समस्या दोहोरियो संसद सरकार बनाउने र ढलाउने थलो मात्रै होइन जनताको आवाज सुनाउने र देशका लागि नीति बनाउने ठाउँ पनि हो तर हिजो आजको संसद बैठकमा भने आरोप प्रत्यारोप र सवाल जवाफ हावी हुन थालेको छ सांसदहरू देशका जल्दा बल्दा मुद्दालाई बिर्सेर व्यक्तिगत रूपमा एक अर्कामाथि खनिन थालेका छन् देश सङ्कटै संकटबाट गुजरिरहेको विश्लेषण भइरहेका बेला संसद बैठकमा हाबी भएको अनावश्यक बहसले आम जनताको निराशा मात्रै बढाएको छ गत वर्ष मंगिरमा भएको आम निर्वाचनबाट जनताको प्रतिनिधिको रूपमा संसदमा पुगेका सांसदहरूले संसदमा एक वर्षको कार्यकाल बिताइसकेका छन् एक वर्षको कार्यकाल उपलब्धिविन भएको भन्दै आम जनतामा चर्को असन्तुष्टि देखिएका बेला सांसदहरू भने अझै सुध्रिएका छैनन् संसदको बाँकी कार्यकाल देश र जनताको हितमा केन्द्रित गराउनु पर्नेमा सांसदहरू भने आरोप प्रत्यारोप र सवाल जवाफमा केन्द्रित छन् वर्षे अधिवेशन सकिएको लामो समयपछि बसेको संसदको हिउँदे अधिवेशनमा अनावश्यक बहस हावी भएको छ जनतालाई आशाको संचार गराउने दृश्यहरू भन्दा संसदमा हिजोआज उत्तेजित र निराश बनाउने दृश्यहरू बढी देखिन थालेका छन् संसदका पछिल्ला दुई बैठकमा सांसदहरूको बीचमा यस्तै अनावश्यक बहस र भनाभन भएको छ खास आफूलाई कट्टर गणतन्त्रवादी ठान्ने नेकपा माओवादी केन्द्र र रा, आफूलाई राजतन्त्रको हिमायती ठान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू बीच संसदमा अनावश्यक भनाभन भएको छ अनावश्यक भणभनको श्रृङ्खला गत शुक्रबारको बैठकबाट सुरु भएको थियो उक्त बैठकमा राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले संसद अवरुद्ध पार्ने चेतावनी दिएपछि माओवादीका सांसद माधव प्रसाद सापकोटाले राजीनामा दिएर रा, सड़कमा जान आग्रह गरेका थिए पाइहाल्दा मन्त्री पनि भइहाल्ने यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने तर फेरि यही व्यवस्थाको विरोध गर्ने यो कति नैतिक छ त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र रह कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ त्यो दिनको बैठकमा माओवादी केन्द्रका सांसद सापकोटाको आग्रहमा आइतबारको बैठकमा राप्रपाका सांसद शाहीले जवाब फर्काएका छन् जुम्ली सांसद शाहीले संसदमा आफ्नो राजीनामा मागेको भन्दै सापकोटालाई संसदबाटै कडा जुवाब फर्काएका छन् जनताको आशीर्वाद लिएर आएको जननिर्वाचित सांसदको राजीनामा माग्ने हक कसैलाई नभएको उनको भनाइ छ त्यस क्रममा उनले आफू आठ वर्षको बच्चालाई घाँटी काटेर मान्छेको हत्या गरेर नआएको र राज्यको सम्पत्ति पनि विनाश नगरेको भन्दै धारणा राजीनामा नाममा हिंसा गर्दै आएको हो मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा सम्माननीय सभामुख महोदय के भन्न चाहनुहुन्छ संसदमा म न्यायपत्ति राख्न चाहन्छु कि अहिले जसरी बहसमा शब्दहरू प्रयोग भएका छन् घाँटी रेट्ने कुरा जसरी आएका छन् यो संसदीय अभ्यासअनुसार छैनन् म यसको नियमाप्ति गर्न चाहन्छु हुन त जनताको आवश्यकता र देशको मागलाई कुल्चिएर सांसदहरूले आरोप प्रत्यारोपमा समय खेर फालेको यो पहिलो पटक भने होइन यसअघि पनि सांसदहरूको बीचमा अनावश्यक भनाभन भएका उदाहरणहरू थुप्रै छन् तर यसपटक फरक फरक विचार र सिद्धान्त भएका दलहरूको बलियो उपस्थितिले संसदको बहस अनावश्यक विषयमा बढी केन्द्रित भएको देखिन्छ हामीहरू देशका बारेमा जनताका बारेमा कति स्वस्थ छलफल गरिराखेका छौँ कति राम्रा कानुन बनाउँदैछौँ देश र जनतालाई के दिँदैछौँ कसरी दिँदैछौँ र हाम्रा अभ्यासहरू कस्ता भइराखेका छन् भनेर उत्सु उत्सुकतापूर्वक उहाँहरू हेर्न आउनुभएको हो तर हाम्रो यो तिन चार घन्टाको गतिविधिपछि मलाई बडो डर लागेको छ कि ती आएका भाइ बहिनीमध्ये यदि कसैलाई भोलिका दिनमा सांसद भएर यो ठाउँमा आउन मन थियो भने पनि अरू सबै ठाउँमा जाँदा पनि यो ठाउँमा आउनु हुँदो रहेनछ भन्ने मनोभाव बोकेर उहाँहरू फर्केर जानुहोला भन्ने मलाई चिन्ता भयो यसअघि संसदमा माइक हानाहानदेखि कुर्सी फालाफालसम्मका घटना भइसकेका छन् संसद बैठकमै खुर्सानीको धुलो लैजानेदेखि माइक हानाहानसम्मको दृश्यले संसदको भूमिकामाथि प्रश्न उठेका बेला अहिले भने सामान्य विषयमा समेत सांसदहरूका बीचमा दूरी बढ्न थालेको देखिन्छ ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत काठमाडौँ सत्तारूढ़ दल नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले पर्यटकहरूले पच्चिस हजार भन्दा बढी भारतीय रकम बोकेर नेपाल आउन नमिल्ने कानुन तत्काल संशोधन गर्न माग गरेका छन् आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले गत फागुन तीन गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्कीका कार्डियोलोजिस्ट अब्दुल्लाह मिनीलाई छयानब्बे हजार आइसी ल्याएकोमा पक्राउ गरिएको बारे सरकारको ध्यान आकर्षण गराउँदै व्यवस्था संशोधन गर्न माग गरेका हुन् नेपालले पर्यटक मैत्री देश बनाउने पर्यटन क्षेत्रलाई चलायमान बनाउने हो भने तत्काल सो व्यवस्था परिमार्जन गर्न आवश्यक रहेको उनको भनाइ छ सांसद शर्माले नेपालको पर्यटन क्षेत्र फस्टाउनको निम्ति उक्त कानुन बनाइएको हो वा डुबाउन भन्ने बारेमा गम्भीर हुनुपर्ने बताए नेपालमा पैसा नभएकालाई मात्रै ल्याएर पर्यटन उद्योग चलाउने हो भन्दै उनले प्रश्न समेत गरे यसपालि फागुन तिन गते त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय एयरपोर्टमा एउटा घटना घट्यो एकजना टर्कीबाट आउनुभएको अन्तर्राष्ट्रिय लेभलको एकजना कार्डियोलोजिस्ट गङ्गालाल अस्पतालमा आउँदै हुनुहुन्थ्यो गङ्गालालको निमन्त्रणमा आउँदै हुनुहुन्थ्यो त्यहाँ केही नयाँ प्रविधियुक्त कामहरू भइरहेको थिए मुटु सम्बन्धी उहाँलाई गिर, गिरफ्तार गरियो र गिरफ्तार गर्नुको कारण उहाँले छयानब्बे हजार आइसी बोकेर आउनुभएको रहेछ त्यो कारणले उहाँलाई गिरफ्तार गरियो मैले यो सदनमा पटक पटक आवाज उठाएको छु पच्चिस हजारभन्दा बढी आइसी टुरिस्टहरूले चाहे सडकबाट आउँदाको होस् या एयरलाइन्सबाट आउँदा होस् बोक्न नपाउने व्यवस्था हामीले गरिरहँदाखेरि नेपालको टुरिज्म इन्डस्ट्री फस्टाउनको निम्ति यो हामीले बनाएको हो या नेपालका होटल इन्डस्ट्रीहरू डुबाउनको निम्ति गरेको हो सांसद शर्माले सरकार गैर जिम्मेवारपूर्ण ढङ्गबाट चलिरहेको आरोप समेत लगाए सरकारबाट विपक्षीका आवाज दबाउने प्रपञ्च भइरहेको उनको टिप्पणी छ निर्वाचन आयोगले आगामी वैशाख पन्ध्र गते उपचुनाव गर्ने निर्णय गरेको छ आयोगले सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर दुईमा पन्ध्र वैशाखमा उपनिर्वाचन गर्ने निर्णय गरेको हो निर्वाचन आयोगको आइतबार वर्षेको दुई हजार एकासी वैशाख पन्ध्र गते शनिबार उपचुनाव गर्ने निर्णय गरेको हो यो क्षेत्रबाट निर्वाचित तत्कालीन नि प्रतिनिधि सभा सदस्य नेकपा एमालेका नेता सुभाष चन्द्र नेवाङको छब्बिस भदौमा निधन भएको थियो यस्तै बजाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर एकमा पनि पच्चिस वैशाखमै उपचुनाव हुनेछ यस क्षेत्रबाट निर्वाचित प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वीबहादुर सिंहको पच्चिस असार दुई हजार असीमा गाडी दुर्घटनामा परि निधन भएको थियो सरकारको परामर्शमा उपनिर्वाचनको उपन मिति निर्धारण गरिएको आयोगले जनाएको छ स्थानीय तहको उपनिर्वाचनको मिति आयोगको परामर्शमा सरकारले तोक्छ भने प्रदेश र प्रतिनिधि सभाको उपनिर्वाचनको मिति सरकारसँग परामर्श गरेर निर्वाचन आयोगले तोक्ने व्यवस्था रहेको छ न्याय परिषद बैठकले दुईजना न्यायाधीशलाई बर्खास्त गर्न सिफारिस गरेको छ आइतबार बसेको परिषदको बैठकले न्यायाधीश डाक्टर नवराज थपलिया र अम्बिका प्रसाद निरौलालाई बर्खास्त गर्ने सिफारिस गरेको हो परिषद बैठकले दुवै न्यायाधीशलाई बर्खास्त गर्न सर्वोच्च अदालतमा पत्र लेखेर पठाएको छ उच्च अदालत सुर्खेतको जुम्लाइ जलासमा कार्यरत रहँदा न्यायाधीश थपलियाको सम्बन्धमा गम्भीर ओजोरी परेपछि ओजोरी माथिको प्रारम्भिक छानबिनले विस्तृत छानबिनका लागि सिफारिस गरेको थियो त्यसै गरी काठमाडौँ जिल्ला अदालतमा रहँदा अपहरण तथा फिरौती लिने कार्यमा संलग्न नेपाली नागरिकलाई भारतीय नागरिक भनी सफाई दिएको न्यायाधीश निरोलामाथि आरोप लागेको थियो उच्च अदालत सुर्खेतको जुम्लाइ जलासमा कार्यरत रहेकै समयमा न्यायाधीश डाक्टर नवराज थपलिया सर्वोच्च अदालत कासमा तानिएका हुन् उनीमाथि बिचौलियाको काम गरेको आरोप लागेको थियो तत्कालीन प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरासँग निकट रहेका र उनका लागि झगडियासँग भेटघाट गरी रकम लिएर उनीहरूकै पक्षमा मुद्दामा फैसला गराइएको थियो सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बसेको छ आइतबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा गणतन्त्रको रक्षाका लागि माओवादीले कुनै पनि मूल्य चुकाउन तयार हुनुपर्ने गरिएको छ माओवादी केन्द्रले गणतन्त्रको विकल्प गणतन्त्र नै हुने निष्कर्ष समेत निकालेको छ एक रिपोर्ट सशस्त्र द्वन्दकै बलमा मुलुकमा गणतन्त्र स्थापना भएको दावी गर्दै आएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टी नेकपा माओवादी केन्द्रले गणतन्त्र विरुद्ध हमला भएको निष्कर्ष निकालेको छ सडकदेखि सदनसम्म राजावादीहरूले गणतन्त्रबारे प्रश्न उठाइरहेको भन्दै माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले यस्तो निष्कर्ष निकालेको हो सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले विश्वकै लागि मोडेलको रूपमा रहेको संघीय गणतन्त्र र धर्मनिरपेक्षताको विकल्प नेपाली जनताले नखोजेको दावी गर्दै त्यसलाई अझ बढी उन्नत ढङ्गले अघि बढाउनु पर्नेमा आवश्यकता रहेको बताएका छन् प्रवक्ता सापकोटाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई धुमिल बनाउने कुनै पनि दुष्प्रयासहरू सफल नहुने दावी गरे धेरै ठुलो कुर्बानी गरेर हामीले गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता अनि त्यस्तै गरी चाहिँ समानुपातिक समावेशी सिद्धान्त जो लिएका छौँ यो धेरै ठुलो कुरो छ धेरै महत्त्वपूर्ण कुरा छ यो नेपाल राष्ट्रका मात्रै लागि मात्रै नभइकन विश्वकै लागि एउटा मोडेल छ यसलाई चाहिँ फेरि चाहिँ यो उसलाई चाहिँ धुमिल पार्नका लागि यसलाई ओझेलमा पार्नका लागि पछाडि फर्काउने दुष्प्रयत्नहरू भइरहेका छन् मलाई के लाग्छ र म तपाईँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि यो इतिहासको चक्का पछाडि फर्किने छैन यो निरन्तर निरन्तर अगाडि बढिरहनेछ नेपाली जनताले त्यो चाहेका पनि छैन पछिल्लो समय यहाँ प्रतिनिधि सभाको बैठकमा समेत नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबाका सांसदहरूबीच गणतन्त्र र धर्मनिरपेक्षताबारे आरोप प्रत्यारोप हुने गरेको छ राजतन्त्रको ओकालत गरिरहेको रापरबाले वर्तमान व्यवस्था र शासकीय स्वरूपका बारेमा प्रश्न उठाउँदा माओवादीका नेतासँग जुहारी पर्ने गरेको छ संसदमा यी दुई पार्टीका सांसदहरूले एकअर्काप्रति उग्र भाषण समेत गरिरहेका छन् हामीले लामो समयदेखि एक अर्कोलाई गाली गलोज आरोप प्रत्यारोप लगाउँदै समय खसिरहेका चाहिँ छौँ र यहाँ विभिन्न खाले विषयहरू यहाँ उठेका चाहिँ छन् सबैले संसदीय मर्यादा पालना गरौँ यसमा हामी सबै सांसदहरू जिम्मेवार हुनु जरुरी चाहिँ छ संसदका जिम्मेवार दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको गणतन्त्र र राजतन्त्रको विवादले संसद बैठक समेत भद्रकोल देखिने गरेको छ यस्तोमा दुवै राजनैतिक पार्टीहरूले एकअर्काको आस्था र विश्वासलाई समानपूर्वक अँगाल्नु नै अहिलेको लोकित हुने देखिन्छ ग्लोबल टेलिभिजन एसटीका लागि विनोद विक्रम भण्डारी काठमाडौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चारजना मन्त्रीको राजीनामा माग गरेको छ आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेका हुन् उनले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाशज्वाला युवामाथि गोली प्रहार गर्न आदेश दिने गृहमन्त्री श्रेष्ठ अख्तियारको छानबिनमा रहेका स्वास्थ्य मन्त्री बस्नेत र रामग्रामको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन मन्त्री किराँतीले तत्काल राजीनामा दिनुपर्ने माग गरे नेगोपा मा एमाले फागुन छ गतिदेखिका बैठकमा सरकारको जवाफ माग गरे पनि सरकारले व्यवस्था गरिरहेको उनको आरोप छ प्रतिपक्षीले माग उठाउँदा सरकारले माग सम्बोधन गर्ने हो भने बेल घेर्नुपर्ने ठाउँमा पुग्नु नपर्ने प्रमुख सचेतक गिरीको भनाइ छ मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा पाल रहन मिल्दैन सभामुख महोदय त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सामान्य सभामुख महोदय त्यस्तै गरेर पुरातात्विक क्षेत्र राम गरामलाई एउटा निजी कम्पनीलाई उनान्सय वर्षका लागि लिजमा दिने जस्तो बदनीयत पूर्ण कार्य गर्ने

कलेजलाई विश्वविद्यालय बनाउने विधेयक ल्याउन माग गरेका छन् आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक परिवारले विश्वविद्यालयको विधेयक तत्काल ल्याउन माग गरेका हुन् उनले शिक्षाको अनुभव नभएको शिक्षामा कुनै ढुङ्गा माटो पनि नभएको विधेयक सरकारले ल्याएको तर खोप विश्वविद्यालयको विधेयक किन नल्याइएको भन्दै प्रश्न गरे खोप विश्वविद्यालयले देशभरका विद्यार्थीहरूलाई न्यून शुल्कमा अध्ययन गराइरहेको र विद्यार्थीहरूले पनि विद्यार्थीहरूको पनि चाप बढिरहेको उनको दावी छ पनि सामान्य प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको थिएँ कृपया खोप कलेजलाई विश्वविद्यालय बनाउनलाई त्यो विधेयक ल्याइदिनुहोस् सामान्य सभामुखहोद शिक्षा नेपालको मेरुदण्ड हो शिक्षा विकासको मेरुदण्ड हो स्थानीय जनताले मात्र होइन आज देशैभरबाट खोप कलेजमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ तसर्थ सामान्य सभामुख मार्फत म शिक्षा मन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईँहरू संस्थागत शिक्षाको अनुभव नभएको र संरचनामा कुनै ढुङ्गा माटो पनि नभएको विश्वविद्यालयको विधेयक ल्याउनुहुन्छ तर खोप विश्वविद्यालयको विधेयक किन ल्याउनुहुन्न म सामान्य सभामुख मार्फत शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु खोप विश्वविद्यालयको विधेयक तत्काल ल्याइयोस् धन्यवाद प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद सुनिता बरालले मानसिक समस्या बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन् आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बरालले मानसिक रोगप्रति सरकारले विभिन्न रणनीतिक योजना बनाएर काम गर्न आवश्यक रहेको बताइन् उनले आत्महत्याको समस्या पछिल्लो समय झनै बढेको भन्दै मानसिक समस्याका कारण समाजमा अपराध र अपराधिक घटना बढिरहेको बताइन् बेडका मानसिक अस्पतालको स्थापना भयो त्यस पछाडि न अर्को अस्पताल, अस्पताल खुल्यो न मानसिक स्वास्थ्य प्राथमिकतामा नै परेको छ दिनदिनै मानसिक स्वास्थ्य समस्या बढेको बढै छ सूचना प्रविधि र डिजिटलाइजेसनले निम्त्याएका धेरै समस्याहरू कोभिडपछि सृजना भएका अवस्थाहरू र पछिल्ला अवस्थामा आर्थिक असहजताले निम्त्याएका अनेकन व्यवहारिक र सामाजिक समस्याहरूका कारण मानसिक समस्या ज्यादा बढेको छ मानसिक स्वास्थ्य रणनीति र कार्यनीति दुई हजार सतहत्तरले निर्धारण गरे अनुसारका कामहरू गर्न र यसलाई ला, समेत समेटेर थप रणनीति बनाउन आवश्यक छ सांसद बरालले सूचना प्रविधि र डिजिटलाइजेसनका कारण सामाजिक समस्या बढिरहेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराइन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले वर्तमान सरकार असफल भएको भन्दै मन्त्रीहरूलाई राजीनामा दिन आग्रह गरेकी छन् आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद गौतमले सरकारको काम शून्य भएको बताइन् उनले सरकार असफल भएको भन्दै काम गर्न नसके राजीनामा दिन मन्त्रीहरूलाई आग्रह गरिन् उनले आफ्नो निर्वाचन क्षेत्रमा बिग्रिएको सडक निर्माणका लागि पटक पटक मन्त्रीलाई आग्रह गर्न जाँदा पनि भेट्न नपाएको भन्दै असन्तुष्टि व्यक्त गरिन् उनले जनताको प्रत्यक्ष मतबाट निर्वाचित सांसदलाई भेट नदिएर मन्त्रीहरू कसलाई भेट्छन् भन्ने प्रश्न समेत गरिन् उनले प्रदेश सरकारले विकास निर्माणको काममा सहजीकरण गर्नुपर्ने भए पनि प्रदेश सरकारको त्यस्तो भूमिका हुन नसकेको बताइन् भेट्न आउँछु होइन भेट्छु भन्दाखेरि भेट्न समय दिनु हुँदैन अब म सांसद जो चाहिँ जनताको चाहिँ आवाज बोकेर आएको छ होइन जनताको प्रत्यक्ष चाहिँ मत लिएर आएको छ सांसदलाई भेट्न पनि मन्त्रीहरूले चाहिँ आनाकानी गर्ने मन्त्रीहरूले भेट्छन् चाहिँ कसलाई भनेपछि तपाईँले जसरी अहिले दुःख पाइराख्नु भएको छ तपाईँले जसरी जुन इच्छाले चाहिँ निर्वाचित हुनुभयो इच्छा शक्ति जुन पदमा बसेका व्यक्ति नेताहरू छन् उहाँहरूको इच्छा शक्ति छैन त भन्नु पर्यो नि त्यो बाटो बनाउनको लागि छ महिना भइसक्यो ध्यान आकर्षण गरेको अब सङ्घ र प्रदेशको चाहिँ सङ्घले भन्छ प्रदेशको जिम्मेवारी प्रदेशले भन्छ सङ्घको जिम्मेवारी कहाँ हो त कसले गर्ने हो त त्यो काम सरकारले नगर्ने भए मलाई दिनु नि त्यो जिम्मेवारी म गर्छु तुरन्तै गर्छु म होइन भने पदमा कुर्सीमा बसोबास त गर्नु पऱ्यो नि नगर्ने हो भने त्यो त नैतिकताको आधारमा राजिनामा दिएर गए भइहाल्यो नि अब कामै नगर्ने मन्त्रीको के काम लाग्यो त पटक पटक मैले भनेको छु मन्त्रीलाई भेट्न आउँछु भन्दाखेरि पाइँदैन मैले त यो धेरैवटा मन्त्रीहरूलाई चाहिँ भेट्नलाई चाहिँ विषयवस्तु लिएर गयो जनताहरूका मुद्दाहरू लिएर गयो भेट्न नै समय पाइँदैन प्रत्यक्ष निर्वाचित भएका सांसदहरूलाई भेट्नको लागि कुरा गर्नको लागि समस्या सुन्नको लागि मन्त्रीहरूसँग समय छैन भने के गरेर बस्छन् मन्त्रीहरू उनले ठुला पार्टीहरू संसदमा एक्लैहरूको लागि आरोपित मात्रै गरिरहेको बताइन् उनले वर्तमान प्रदेश संरचनालाई सुधार्नेतर्फ छलफल केन्द्रित गर्नुपर्ने बताइन् मिटर ब्याज पीडितको आन्दोलनमा राजनैतिक नेतृत्वको चासो सुरु भएको छ लामो पैदल यात्रा सकेर आन्दोलनका लागि काठमाडौँ आएका पीडितहरूलाई नेताहरूले समर्थन जनाउने क्रम सुरु भएको हो आइतबार मात्रै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल आन्दोलन स्थल पुगेका छन् यता गृह मन्त्रालयले समेत मिटर ब्याज पीडितहरूलाई वार्ताका लागि आह्वान गरेको छ एक रिपोर्ट नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालले मिटर ब्याज पीडितहरूका लागि उच्च स्तरीय आयोग गठन गर्न सरकारलाई सुझाव दिएका छन् उनले मिटर ब्याज पीडितले न्यायपूर्ण सङ्घर्ष थालेको सत्ताइस दिन बित्दा पनि सरकारले केही गर्न नसकेको बताए उनले पीडितहरूले उच्च स्तरीय आयोग गठनको माग गरिरहेको भन्दै त्यस्तो आयोग गठन गर्दा सरकारलाई के नोक्सान हुन्छ भनेर प्रश्न समेत गरे उनले अविलम्ब आयोग गठन गर्न माग गर्दै मिटर ब्याज पीडितका सबै माग न्यायचित भएकाले पूरा गर्नुपर्ने पनि बताए नेता खनालले सरकारका साथै यो देशमा थुप्रै कम्युनिस्ट पार्टीहरू रहेको भन्दै कम्युनिस्ट पार्टीहरू यो देशका श्रमजीवी जनताको पार्टी हो या दलाल दलालपूजीगत वर्गको पार्टी भन्दै प्रश्न समेत गरे यता गृह मन्त्रालयले सहसचिव रुद्र प्रसाद पण्डितको संयोजकत्वमा पाँच सदस्य वार्ता टोली गठन गरी मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिलाई वार्ताका लागि आह्वान गरेको छ मन्त्रालयले मिटर ब्याज पीडितहरूले गरिरहेको पैदल यात्रा प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम बारे जानकारी रहेको र ध्यानकर्षण भएको भन्दै वार्ताका लागि मन्त्रालयमा आउन भनेको हो माघ सोह्र गते पूर्वको झापा र पश्चिमको कञ्चनपुरबाट एकसाथ पैदल मार्च थालेका पीडितहरूले चौबिस दिन पैदल हिँडेर काठमाडौँ आएपछि शुक्रबारदेखि न्यायको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिरहेका छन् ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा काठमाडौँ ग्लोबल न्यूजमा एकैछिन ब्रेक ब्रेकपछि स्वागत छ अब बाँकी न्युज सरकारले आइतबारदेखि दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु गरेको छ दादुरा रुबेलाको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले फागुन तेह्रदेखि आगामी चैत्र सात गतेसम्म खोप अभियान सुरु गरेको हो भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित एक्काइस जिल्ला तथा काठमाडौँ उपत्यकाका का तीन गरी चौबिस जिल्लामा नौ महिनादेखि पन्ध्र वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप लगाइनेछ सन्ताउन्न लाख बयालिस हजार नौ सय तिरानब्बे बालबालिका खोपबाट लाभान्वित हुनेछन् एक रिपोर्ट दादुरा र रुबेला रोग विरुद्ध प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सरकारले देशैभर दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालनमा ल्याएको छ अभियान अन्तर्गत खासगरी भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति सङ्क्रमित एक्काइस जिल्ला तथा काठमाडौँ उपत्यकाका का तीन जिल्ला गरी चौबिस जिल्लामा नौ महिनादेखि पन्ध्र वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाइनेछ स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा उनान्से प्रतिशत

र यसै गरी रुकुम पश्चिममा एक सय सात प्रतिशत कभरेज त्यसमा हामीले भ्याक्सिन लगाएको पचास हजार चार सय पचासी सतासी पचास हजार चार सय सतासीलाई हामीले खोप लगाएको छौँ यस्तै एकाउन्न ये जिल्लाका नौ महिनादेखि पाँच वर्षसम्मका बालबालिकालाई पनि खोप लगाइनेछ खोप बिहान दस बजेदेखि दिउँसो चार बजेसम्म बालबालिकालाई विद्यालय तथा खोप केन्द्रमा खोप लगाइने मन्त्रालयले जनाएको छ सरकारले बालबालिकाको मृत्युदर घटाउन विभिन्न समयमा निशुल्क खोपहरू सञ्चालन गर्दै आएको छ सन् दुई हजार सरकारले दादुरा रुबेलाको अन्त्य गर्ने प्रतिबद्धता गरेको स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले बताए जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने यस प्रकारका कार्यक्रममा सरकारवाला सबैको सहयोग र सम्बलनता जरुरी हुन्छ स्वास्थ्य क्षेत्रको एकल प्रयासले मात्र सम्भव छैन यो अभियान यो अभियान सफलतापूर्वक सम्पन्न गर्नमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ सन् दुई हजार छब्बिससम्ममा दादुरा र रुबेला रोग निवारण गर्ने लक्ष्य हासिल गर्न नेपाल सरकार प्रतिबद्ध छ यो लक्ष्य प्राप्ति गर्न दादुरा रुबेला खोप अभियानमा तोकिएको उमेरका प्रत्येक बालबालिकाले दादुरा रुबेला खोप पाएको सुनिश्चित गर्न अत्यन्तै जरुरी छ स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार नौ महिनादेखि पाँच वर्ष मुनिका एक्काइस लाख तिस हजार छ सय त्रियासी बालबालिका र पाँच वर्षदेखि पन्ध्र वर्ष मुनिका छत्तिस लाख बाह्र हजार तिन सय दस बालबालिका गरी कुल सन्ताउन्न लाख बयालिस हजार नौ सय त्रिपन्न बालबालिकालाई खोप लगाइनेछ खोप अभियानका लागि देशभर अडचालिस हजार सात सय अन्ठानब्बे खोप केन्द्र तय गरिएको छ खोपले पचासी प्रतिशत दादुरा रुबेला रोग विरुद्ध लड्ने क्षमता विकास गर्ने चिकित्सकहरूको भनाइ छ ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु काँग्रेसको दायित्व भएको बताएका छन् आइतबार काँग्रेसबाट नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै नेता सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु काँग्रेसको नेतृत्वदायी दायित्व भएको बताएका हुन् उनले पार्टीहरूलाई राष्ट्रहितको बाटो देखाउने दायित्व पनि काँग्रेसकै काँधमा रहेको बताए का काङ्ग्रेसले सबैसँग सहमति सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्ने भूमिका खेल्नुपर्ने सेतौलाको जिकिर छ काङ्ग्रेसबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूले अन्य पार्टीहरूसँग पनि सहकार्य गरेर जनताको स्वार्थ अनुकूल काम गर्नुपर्ने स्पष्ट पारे सहमति गरेर गरेर एकता गरेर राष्ट्रको हितमा हाम्रो स्वार्थका स्वार्थका खातिर खातिर जनताको

राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक दुई हजार असी प्रतिनिधिसभामा पेश भएको छ आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजु श्रेष्ठले सो विधेयक पेश गरेका हुन् उनले राजनीतिक दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबेकीय व्यवस्था कायम राख्न आवश्यक देखिएकाले राजनीतिक दल सम्बन्धी ऐन दुई हजार संशोधन गर्न बनेको सो विधेयक प्रतिनिधि सभामा पेश गर्नु परेको पा स्पष्ट पारे ऐन दुई हजार त्रिहत्तरको केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकोले दल सम्बन्धी ऐन दुई हजार त्रिहत्तरलाई संशोधन गर्न गर्नेको विधेयक यस सम्मानित सभा समक्ष पेस गर्दछु धन्यवाद उप प्रधानमन्त्री श्रेष्ठले पेश गरेको उक्त विधेयक प्रतिनिधि सभामा छलफल हुनेछ विधेयकमा दल विभाजनका लागि केन्द्रीय समिति र संसदीय दलका चालिस प्रतिशतको समर्थन जुटाउनुपर्ने व्यवस्था रहेको छ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवबा प्रधानमन्त्री रहेको समयमा केन्द्रीय समितिका दुई प्रतिशतले दल विभाजन गर्न पाउने गरी अध्यादेश ल्याएको थियो दुई हजार अठहत्तर भदो एघार गते ल्याइएको अध्यादेश खारेज भएपछि राजनीतिक दल सम्बन्धी विधेयक दुई हजार त्रिहत्तरको साबिक व्यवस्था गर्न सरकार संसदमा विधेयक ल्याएको हो अब इकोनोमिक न्यूज अध्यागमन विभागले निषेधित क्षेत्रमा जाने स्वदेशी तथा विदेशी पर्यटकका लागि विद्युतीय प्रणाली अनलाइन मार्फत रूट परमिट जारी गरेको छ विभागले निषेधित क्षेत्रमा घुम्न जाने पर्यटकलाई अनुमति पत्र प्राप्त गर्ने प्रक्रियालाई सहज बनाउनका लागि विद्युतीय माध्यमबाट रूट परमिट लिन सक्ने व्यवस्था गरेको हो निषेधित क्षेत्रमा जाने पर्यटकलाई यसअघि अध्यागमन विभागले कागजी प्रक्रियाबाट मात्र अनुमतिपत्र प्रदान गर्दै आएकोमा गत हप्तादेखि भने विद्युतीय माध्यम मार्फत रुट परिमिट दिने व्यवस्था मिलाएको हो अनलाइन मार्फत रुट परमिट दिने व्यवस्था भएसँगै अब मुस्ताङको माथिल्लो भाग डोल्पाको माथिल्लो भाग गोरखाको मनास्लो क्षेत्रको चुम नुब्री भ्याली हुम्ला जिल्लाको सिमकोट चङ्खेली र नामका साथै ताप्लेजुङको कञ्चनजङ्घा क्षेत्र जाने पर्यटकलाई सहज हुने भएको छ अध्यागमन का निमित्त महानिर्देशक कृष्णबहादुर कटुवालले अनलाइन प्रणाली मार्फत परमिट खुला गरेसँगै लामो समय लगाएर प्राप्त गरिने प्रक्रियाको अन्त्य भएको बताए उक्त प्रणालीसँगै पर्यटकले अब सहजै रूपमा आफ्नो कम्पनी तथा व्यक्तिगत खाताबाट क्युआर पेमेन्ट गरी सहज तरिकाले परमिट लिन सकिने उनको भनाइ छ साताको कारोबारको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट आएको छ अघिल्लो साताको बिहिबारदेखि ओह्रालो लागेको नेप्सेले आइतबार पनि सोही क्रमलाई निरन्तरता दिएको हो आइतबार नेप्से परिसूचक छब्बिस दशमलव आठ एक अङ्क घटेर एक हजार नौ सय उनासी दशमलव शून्य दुई बिन्दुमा झरेको छ नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ अघिल्लो आर्थिक वर्षको दिन अर्थात् गत बिहिबार तीन अर्ब बिस करोडको सेयर खरिद बिक्री भएको बजारमा यस दिन तिन अर्ब आठ करोड उनासत्तरी लाख रुपैयाँ बराबरको कारोबार भएको छ नेप्से घटे पनि यस दिन बोटलर्स नेपाल बालाजुको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ आइतबार समाज लघुवित्त वित्तीय संस्था र मोलुङ हाइड्रो पावरको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ सन नेपाल लाइफ इन्सुरेन्स यस दिन कारोबार रकमका आधारमा शीर्ष स्थानमा रहेको छ तेह्र मध्ये यस दिन दुई उपसमूहको परिसूचक बढेको छ भने एघार उपसमूहको परिसूचक घटेको छ आइतबार वित्त उपसमूहको परिसूचक सर्वाधिक एक दशमलव चार शून्य प्रतिशत बढेको छ कारोबारमा आएका जलविद्युत उपसमूहको परिसूचक यस दिन सर्वाधिक दुई दशमलव चार दुई प्रतिशत घटेको छ भने बैङ्किङ विकास बैंक होटल तथा पर्यटन लगानी लघुवित्त अन्य र व्यापार उपसमूहको परिसूचक एक प्रतिशत भन्दा बढी घटेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय चन्द्रगढी झापाका तत्कालीन दुईजना प्रमुख नापी अधिकृत सहित तीन सय उनासाठी जना विरूद्ध भ्रष्टाचार गरेको अभियोगमा अदालतमा मुद्दा दायर गरेको छ साबिक जग्गा दर्ता प्रक्रियाबाट सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी गैर कानुनी लाभ तथा हानि नोक्सानी पुर्याइ भ्रष्टाचार गरेको अभियोगमा आयोगले आइतबार तत्कालीन प्रमुख नापी अधिकृत विष्णु विष्णुकुमार नेपानेसहित एक सय बहत्तरजना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो यस्तै नापी कार्यले चन्द्रगढी झापाका तत्कालीन नापी अधिकृत रामदेव मण्डल धानुक समेत गरेर थप एक सय सतासीजना विरुद्ध पनि जग्गा दर्ता प्रक्रियाबाट सरकारी सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा दर्ता गरी गैर कानुनी लाभ तथा हानिपुरै भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दर्ता गरेको आयोगका सहसचिव एवं प्रवक्ता नरहरी घिमिरेले जानकारी दिए तत्कालीन प्रमुख नापी अधिकृत न्यौपानेसहित एक सय बहत्तर जनाले चौतिस करोड छैसठी लाख चौपन्न हजार आठ सय उनपचास रुपियाँ बराबर बदमासी गरेको र तत्कालीन नापी अधिकृत धानुकसहित एक सय जनाले एकचालिस करोड बैसठी लाख उन्नाइस हजार आठ सय एक, एक रुपियाँ बराबर बदमासी गरेको पाइएको छ दुवै गरेर छयत्तर करोड अठाइस लाख चौहत्तर हजार छ सय पचास रुपियाँ बदमासी गरेको पाइएको प्रवक्ता घिमेरेले बताए अब अमेरिकी राष्ट्रपति निर्वाचनको तयारीमा जुटेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई प्राइमरी इलेक्सनमा लगातार सफलता मिलेको छ अमेरिकामा राष्ट्रपति पदका लागि निर्वाचन भने यसै वर्षको अन्त्यमा हुनेछ रिपब्लिकन पार्टीको प्राइमरी इलेक्सनमा ट्रम्पले साउथ क्यारोलाइनमा प्रतिस्पर्धी निक्की हेलीलाई उनासाठी दशमलव सात प्रतिशत मत ल्याएर फराकिलो अन्तरले पराजित गरेका छन् आफू पराजित भएपछि पर निक्की हेलीले ट्रम्पलाई बधाई दिँदै आफ्नो अभियान जारी राख्ने पनि बताएकी छिन् छिन्ट साउथ क्यालोराइनमा पूर्व राष्ट्रपति ट्रम्पलाई उनासाठी दशमलव सात प्रतिशत मत प्राप्त भएको छ भने निकटतम प्रतिस्पर्धी निक्की हेलीलाई उनाचालिस दशमलव छ प्रतिशत मत प्राप्त भयो क्यालोराइन राज्यमा गत चार फेब्रुअरीमा भएको डेमोक्रेटिक पार्टीको प्राइमरी इलेक्सनमा राष्ट्रपति जो बाइडेनले छयानब्बे दशमलव तीन प्रतिशत मत पाएका थिए बाइडेनसँग प्राइमरी इलेक्सनमा लडेका डिन फिलिप्सको पक्षमा जम्मा दुई प्रतिशत मत खसेको थियो यसअघि आयोवा र म्पसायर राज्यमा भएको प्राइमरी इलेक्सनमा पनि ट्रम्पले निक्की हेरीलाई फराकिलो मतान्तरले पराजित गर्दै जित हासिल गरेका थिए त्यति बेला निक्की हेलीले साउथ क्यालोराइनमा आफ्नो जित पक्का रहेको दावी गरेकी थिइन् निक्की हेली साउथ क्यालोराइनकी पूर्व गभर्नर समेत हुन् आफू पराजित भएपछि निक्की हेलीले ट्रम्पलाई बधाई दिएकी छिन् दक्षिण क्यालोरिनाको दुई पटक लोकप्रिय गभर्नरको रूपमा काम गरिसकेकी हेलीले आफ्नो भाषणमा आफ्नो प्रतिद्वन्दीलाई जयका लागि बधाई दिएकी हुन् पराजित भए पनि दौडमा रहिरहने उनले बाचा गरेकी छिन् तर हेलीसँग भने अगाडि बढ्ने कुनै स्पष्ट बाटो छैन उनले ट्रम्पले प्राइमरी इलेक्सन जिते बाइडेन नै पुनः अमेरिकाको राष्ट्रपति बन्ने भन्दै बाइडेनलाई रोक्न आफू उम्मेद्वार बन्नुपर्ने दावी गर्दै आएकी छन् साउथ क्यालोरिनामा निक्की हेलीलाई पराजित गरेपछि डोनाल्ड ट्रम्प रिपब्लिकन राष्ट्रपतिको उम्मेद्वारीको एक कदम नजिक भएका छन् पूर्व राष्ट्रपतिले आफ्नो प्राथमिक प्रतिद्वन्दीको गृहराज्य बिस अङ्कको अन्तरले जितेका छन् उनको प्राइमरी इलेक्सनमा यो लगातार चौथो जित हो ट्रम्पले आफ्नो प्रतिद्वन्दीको कुनै उल्लेख गरेनन् किनभने उनले उत्सव मनाए र नोभेम्बरमा हुने आम चुनावमा आफ्नो नजर राखे ट्रम्पले शनिबारको नतिजापछि आफ्नो पार्टीको एकताको प्रशंसा समेत गरेका छन् उनी आफ्नो बढ्दो कानूनी लागतहरू कभर गर्न चन्दामा भर परेका छन् ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ हरित हाइड्रोजन विकासका लागि चीन र पाकिस्तानबीच सहकार्य हुने भएको छ पाकिस्तानलाई कार्बन रहित पर्यावरण मैत्री इन्धनको प्रयोग बढाउन विज्ञहरूले सुझाव दिएका छन् चीन पाकिस्तान आर्थिक करिडोर ढाँचा कार्यान्वयनको रहे शरणमा रहेको सन्दर्भमा विज्ञहरूले यस्तै अन्तर्गत हरित हाइड्रोजन विकास क्षमता हासिल गर्न सुझाव दिएका हुन् पेट्रोलियम पदार्थको विकल्प खोज्न पाकिस्तानलाई समस्या भइरहेको बेलामा विज्ञहरूले स्वच्छ ऊर्जा रूपान्तरण हासिल गर्न पाकिस्तानको लागि अहिले उच्च अवसर रहेको बताए राष्ट्रिय ऊर्जा दक्षता तथा संरक्षण समितिका प्रबन्ध निर्देशक सरदार मोहजले बढ्दो जलवायु परिवर्तन बढ्दो जनसङ्ख्या र ऊर्जाको मागमा हाइड्रोजन उत्पादन निर्विकल्प भएको पनि उल्लेख गरे पाकिस्तानको ग्वादर बन्दरगाहलाई चीनको सिन्जियाङ क्षेत्रको कासगरसँग जोड्ने करिडोर गएको वर्षदेखि सुरु भएको हो जस अन्तर्गत ऊर्जाको रूपान्तरण मुख्य उद्देश्य रहेको छ जापानले भूकम्पले क्षति पुर्याएका क्षेत्रको पुननिर्माणका लागि भन्दै छैसठी करोड अमेरिकी डलर खर्च गर्ने भएको छ सन् दुई हजार चौबिस जनवरी एकमा गएको सात दशमलव पाँच म्याग्नेच्युडको भूकम्पका कारण धेरै भवन र सड़क भत्किनुका साथै आम मानिसहरूको जनजीवन प्रभावित बनेको थियो भूकम्प गएको दुई महिनापछि जापानका प्रधानमन्त्री फोमियो किसिदाले भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गरी आर्थिक सहायताको घोषणा गरेका छन् जापानले भूकम्पले क्षति पुर्याएका क्षेत्रको पुननिर्माणका लागि थप छैसठी करोड़ अमेरिकी डलर खर्च गर्ने योजना सार्वजनिक गरेको छ जापानका प्रधानमन्त्री फुमियो किसिदाले भूकम्पले क्षति पुर्याएका क्षेत्रको पुननिर्माणमा उक्त रकम खर्च गर्ने बताएका छन् उनले शनिबार भूकम्प प्रभावित क्षेत्रको निरीक्षणपछि नयाँ आर्थिक सहायताको घोषणा गरेका हुन् सन् दुई हजार चौबीस जनवरी एकमा गएको सात दशमलव पाँच म्याग्नेच्यूटको भूकम्प र त्यसपछिका पराकम्पले जापानको समुद्री तटमा रहेको एसीकाबा क्षेत्रको केही भागलाई तहस नहस बनाएको थियो भूकम्पका कारण धेरै भवन र सड़क भत्किएका थिए भने विशाल आगलागी समेत भएको थियो भूकम्पकै कारण दस हजार भन्दा बढी मानिस शिविर र होटेलमा अहिले पनि शरण लिइरहेका छन् इसिकावाका केही भागमा अझै पनि खानेपानीको सेवा सहज हुन सकेको छैन किसिदाले चालु आर्थिक वर्षको सञ्चित कोषबाट करिब सय अर्ब एन नौ सय छैसठी करोड़ अमेरिकी डलरको अतिरिक्त खर्चलाई आगामी दिनमा क्याबिनेटले अनुमोदन गर्ने बताएका छन् यो नयाँ वर्षको दिनको भूकम्पबाट पुनरूत्थानको प्रयासका लागि आपतकालीन कोषको तेस्रो विनियोजन हो जुन रकम अब कुल दुई सय साठी अर्ब एन अर्थात एकानब्बे दशमलव सात अर्ब डलर भन्दा बढ़ी हुने अपेक्षा गरिएको छ प्रधानमन्त्री किसिदाले निर्मित अस्थायी आवास निर्माणका प्रयासलाई तीव्रता दिइने र व्वाजिमाको परम्परागत कलाकृति उद्योगका लागि थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भूकम्पका कारण का दुई छिमेकी क्षेत्रमा एक दशमलव एक ट्रिलियन एन सन्तानब्बे दशमलव चार अर्ब डलरदेखि दुई दशमलव छ ट्रिलियन एन नौ सय सत्र दशमलव छ अर्ब डलरको क्षति भएको सरकारी अनुमान छ तर सन् दुई हजार एघारमा उत्तर पूर्वी जापानमा गएको भूकम्प र सुनामीका कारण भएको सोह्र दशमलव नौ ट्रिलियन एनको क्षति भन्दा पनि यो अनुमान निकै कम हो यस विपत्तिमा लगभग अठार हजार पाँच सय मानिसको मृत्यु वा बेपत्ता भएका थिए यसले फुकुसीमा आण्डवी केन्द्रमा विपत्ति निम्त्यायो जुन चेर्नो बिलपछिको विश्वको सबैभन्दा खराब आणविक दुर्घटना पनि थियो जापानमा सन् दुई हजार एघारमा भूकम्पपछि आएको सुनामीका कारण हजारौंको ज्यान गएको थियो सुनामीका कारण फुकुसी स्थित परमाणु संयन्त्रमा समेत ठूलो क्षति पुगेको थियो ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा अब स्पोर्ट्स न्यूज आगामी अप्रेल बाह्रदेखि तेइससम्म ओमानमा हुने एसएसए प्रिमियर कप क्रिकेटमा नेपाल र हङकङ एकै समूहमा परेका छन् एसियाली क्रिकेट परिषदले आइतबार सार्वजनिक गरेको समूह विभाजन र खेल तालिका अनुसार नेपाल हङकङ मलेसिया साउदी अरेबिया र कतार समूह एमा छन् आयोजक ओमान युए कुबेत बहराइन र कम्बोडिया समूह बीमा छन् टी ट्वेन्टी फर्मेटमा हुने यस प्रतियोगिताको पहिलो खेलमा नेपालले मलेसियासँग बाह्र अप्रेलमा खेल्नेछ आइसिसी क्रिकेट विश्वकप लेग टू अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपाल पराजित भएको छ त्यही क्रिकेट मैदानमा नेपाल नेदरल्यान्ड्सससँग आठ विकेटले पराजित भएको हो नेपालले ने जितका लागि प्रस्तुत गरेको एक सय त्रिहत्तर रनको लक्ष्य नेदरल्यान्ड्सले अडतिसौँ ओभरमा दुई विकेट गुमाएर पुरा गर्यो योसँगै नेपालमा भएको त्रिदेशीय श्रृङ्खला सकिएको छ अब नेपालले ने लेग टूका अन्य खेल सेप्टेम्बरमा क्यानाडा र अक्टोबरमा अमेरिकासँग खेल्नेछ रिपोर्ट दस वर्षपछि सन् दुई हजार चौबिसको टी ट्वेन्टी विश्वकपमा स्थान बनाएर चर्चा कमाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको हारको श्रृङ्खला सुरु भएको छ अघिल्लो वर्ष आइसिसी लिग दुईको मान्यता जोगाउँदा बाह्र खेलमा दस खेल जित्दै शानदार प्रदर्शन गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली सन् दुई हजार चौबिसदेखि सत्ताइससम्म चल्ने लिग दुई प्रतियोगितामा कमजोर सुरुवात गरेको हो टियु मैदानमा चलेको नेपाल नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपाल फ्लप साबित भयो घरेलु मैदान र समर्थकको साथका बावजुद पनि नेपाली टोलीले चार खेलमा एक खेल मात्र जित हात पार्दा खराब नतिजाको शिकार बनेको हो आइतबार नेपालले अन्तिम खेलमा नेदरल्यान्डसँग आठ विकेटको हार बेहोहोर्दा अङ्कतालिकाको पुछारमा पुगेको छ लिग दुईको तालिका, दुई तालिका अनुसार तीन खेल जितेको नामेबिया छ अङ्कसहित शीर्ष स्थानमा छ दुई खेल जितेको नेदरल्याण्ड चार अङ्कसहित दोस्रो स्थानमा छ भने एक खेल जितेको नेपाल दुई अङ्कसहित पुछारमा छ

all the teams are good sides. सिरिजमा नेपालले नामिबियासँग पहिलो खेलमा चार विकेटको हार बेहोर्दा दोस्रो खेलमा दुई विकेटको हार बेहोरेको थियो सिरिजभरि ब्याटिङमा चुकेको नेपालले दुई टोली विरुद्ध समानजनक फल समेत बनाउन सकेन दुई सय रनको आँकडा समेत छुन नसक्नु र त्योभन्दा माथिको स्कोर खडा गर्न नसक्नुले ब्याटिङमा समस्या दर्शाएको छ

We'll have to step up and courageously execute those roles under pressure. घरेलु मैदानमा भएको सिरिजमा नेपाली टोलीले जित निकाल्न नसक्दा आगामी खेलमा जित निकाल्नु पर्ने दबाव बढेको छ किनभने आठ टोली सम्मिलित यस प्रतियोगिताको शीर्ष चारमा रहने टोलीले सन् दुई हजार सत्ताइसमा हुने एक दिवसीय विश्वकपका लागि सिधै छनौट खेल खेल्न पाउने सुविधा छ उक्त सुविधाको सदुपयोग गर्न आगामी खेलमा नेपालले मेहनत गर्नुपर्ने देखिन्छ त्यसो त नेपालले चार खेल मात्रै खेलेको हो अझै बत्तीस खेल खेल्न बाँकी छ घरेलु मैदानमा सिरिज सकिएसँगै नेपालले सेप्टेम्बरमा क्यानाडा र अक्टोबरमा अमेरिका पुगेर लिग दुईका सिरिज खेल्नेछ टी ट्वेन्टी विश्वकपको समेत तयारी गरिरहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले टिउ मैदानमा नै समेत टी, टी ट्वेन्टी सिरिज समेत खेल्नेछ नेपालले नामबियासँग खेल्दै मङ्गलबारदेखि सिरिजको सुरुवात गर्नेछ ग्लोबल टेलिभिजन एसटीका लागि खेलकुद ब्युरो केपिओली कप प्रतियोगितामा न्युरो टिम एनआरटीले थ्री स्टार क्लबलाई एक शून्य गोल अन्तरले पराजित गरेको छ जितसँगै एनआरटी प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ सातोबाडोस्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीका लागि खेलको उनातिसौँ मिनटमा विवेक गुरुङले गोल गरे उनको गोल नै जितका लागि निर्णायक बन्यो आजको खेलमा एनआरटीसँग पराजित भएसँगै थ्री स्टार क्लब प्रतियोगिताबाट बाहिरिएको छ प्रतियोगिताको पहिलो खेलमा केपिओली क्लब विजयी भएको थियो प्रतियोगितामा ए डिभिजनको जावला खेल युथ क्लब न्युरो टिम एनआरटी थ्री स्टार नेपाल पुलिस क्लब त्रिभुवन आर्मी र मछिन्द्र सहित सात टिम सहभागी छन् दुई विदेशी टिम भारतको दिल्ली एफसी र पश्चिम बङ्गाल क्लब र आयोजक गरी कुल दस बीच प्रतिस्पर्धा हुँदैछ फाइनल खेल फागुन उन्नाइस गति हुनेछ विजेता टिमले एघार लाख र दोस्रो हुनेले पाँच लाख पुरस्कार प्राप्त गर्नेछ सेमी फाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक जनसुरोकारका मुद्दा छाडेर सांसदहरूबीच संसदमै आरोप प्रत्यारोपको क्रम बढ्दो सत्तापक्ष र विपक्षी सांसदहरूका बीचको विवादले संसदकै गरिमामाथि प्रश्न जनताले गणतन्त्रको विकल्प नखोजेको नेकपा माओवादी केन्द्रको निष्कर्ष गणतन्त्र जोगाउन जुनसुकै मूल्य चुकाउन तयार रहेको दावी आन्दोलनका लागि काठमाडौँ आएका मिटर ब्याज पीडितप्रति दलका नेताको सहानुभूति वार्तामा आउन सरकारको आग्रह आन्दोलन नरोक्ने पीडितको अडान आजदेखि देशभर दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु पहिलो चरणमा तराईका एक्काइस र उपत्यका तीन सहित चौबिस जिल्लामा चैत सात गतेसम्म अभियान चल्ने र आइसिसी विश्वकप लिग दुई अन्तर्गत सुरुवाती सिरिजमा नेपालको खराब प्रदर्शन नेदरल्यान्डसँग आठ विकेटले पराजित ब्याटिङमा पुरानै समस्या दोहोरियो ग्लोबल ले ले ग्लोबल न्यूज अहिलेलाई सकियो दोहोरियोजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ ग्लोबल हेर्दै गर्नुहोला नमस्ते